कम गाइज आज चाहिँ हामीसँग GoPro Hero 10 आइसकेको छ खोलेर देखाउन गएका छौं देख्न सक्नुहुन्छ यस्तो छ अनि यहाँ चाहिँ एउटा ब्याट्री दिएको छ अनि त्यसपछि यसको क्लिपहरु दिएको छ यसलाई चाहिँ हामी झिक्छौं है बट यो चाहिँ Hero 10 हो है तपाईहरु देख्न सक्नुहुन्छ Hero 10 हो है यस्तो दिएको छ र यसको रिमुभको लागि भने यहाँनिर तानेर तान्नु पर्ने हुन्छ मेमोरी हाल्न गइरहेको छौं गाइस यो मेमोरी रहेको छ हामीसँग 64 GB र यहाँ मेमोरीको र्याम चाहिँ यहाँ भित्र रहेको छ यहाँ यसरी मेमोरी हाल्ने अनि यो चार्जिङ पोर्ट हो है चार्ज गर्नको लागि अनि यो चाहिँ ब्याट्री रहेको छ हामीसँग यो पनि GoPro देख्न सक्नुहुन्छ यसलाई पनि हामी यहाँ फिट गर्न गइरहेका छौं यसरी फिट हुन्छ है यो चाहिँ अब हामी यसलाई एकचोटि फिट गर्छौं र अब भने अन गर्छौं हामीले यसलाई अन चाहिँ यहाँबाट छ है देख्न सक्नुहुन्छ यो चाहिँ अन भइसकेको छ र सुल्टो चाहिँ यसरी रहेको छ यसको साइज चाहिँ कति छ के छ भिडियोमै छ होला है सायद भिडियोमा 2x सेकेन्ड नर्मलमै हुनुपर्छ सिनेमेटिक हैन एक्टिभ स्ट्यान्डमा छौं है गाइस अब हामीले यसलाई भने यसमा फिट गर्छौं यो हेलमेटमा हामीसँग हेलमेटको यस्तो रहेको छ यो चाहिँ किन्न पाउँछ अवेलेबल छ चाहिँ हामी टक्क खोल्छौं र यसले यहाँ फिट गर्छौं अनि यसको भिडियो अब कतिको स्टेबलाइजिङ छ यसको भन्ने कुरा हामी चाहिँ यसलाई भिडियो प्ले गरेर देखाउन गइरहेको छौं मतलब खिच्छौं र त्यो क्लिप पनि हामीले लास्टमा हाल्छौं गाइस हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला किप वाचिङ भन्नु छ अझै पनि 7 थिदै थियो त्यो पनि Hero 10 बाट अझै राम्रो दिउँ भिडियोहरु हाम्रो गाइजहरुलाई है त अब म भने सुरु गर्न गइरहेको छु यो चाहिँ यसमा चाहिँ अगाडि पनि डिस्प्ले रहेको छ अगाडि पनि डिस्प्ले देख्न सक्नुहुन्छ कस्तो आउँछ भिडियो त्यो खिचिरहेको होला यस्तो लुक्समा आउँछ है हामी अगाडि बढ्छौं गाइज हैन यो रहेको छ बुलेट कति लेख्छ भन्ने कुरा कति थाहा हुन्छ अहिले भने हामी अगाडि बढ्छौँ मैले चाहिँ सफ्टवेयर डाउनलोड गरेर यसको एङ्गल हेर्नुपर्ने थियो सफ्टवेयर डाउनलोड गरेर एङ्गल हेर्नुपर्ने थियो अब हामीलाई लेट भयो होइन हामी अँध्यारो साँझको बेला निस्केको मात्र जस्ट यसको स्टेबलाइजिङ कतिको छ भन्ने कुरा मात्रै आज म देखाउँछु बाँकी कुराहरू माइकको एसेसरिज कुराहरू चाहिँ म पछि देखाउँछु तपाईँलाई स्ट्यान्डको बारेमा हल्का नर्मल चाहिँ आज मैले सुरु गरेको भन्दा नि हाम्रो Hero 7 थियो त्यसमा अब थोरै केही प्रब्लम जस्तै अलिक त्यस्तै भएर मेमोरी प्रब्लम थियो अनि हामीलाई चाहिँ स्टेबलाइजिङ पनि बबाल आओस् भनेर नै Hero 10 को GoPro युज गरेर केही हदसम्म भिडियोलाई फाइन देखाउने प्रयास गरेका छौँ कस्तो हुन्छ भने अब परम दाइ हाम्रो तलको दाइ उहाँलाई हामी गुड बाई भनिदिइहाल्यौँ क्यामेरा मार्फत गरेको औ साथी के छ भनाइ बोल्न यार 2-4वटा कुराहरू जाओस् के छ भनाइ हामी चाहिँ अलि त्यहाँ माथि निस्केर GoPro अफ गर्छौँ एकछिन अनि टक्क आर्रे पुग्ने बेला चाहिँ फेरि एकछिन खिच्छौँ होइन यसपछि भने हामी चाहिँ फेरि टु बी कन्टिन्यू आज रात पर्न लागिसकेको छ बुटोल हिँडेको अवस्था हो हामी पनि बुटोलको दृश्यहरू पनि नाइट भ्यू हल्का मिल्यो भने केही कैद गरौँ होला भन्ने आशामा छौँ अब भने हेर्न बाँकी नै छ यो हो अगा खोलाको ओह्रालो सुटुटु सरर झरिन्छ हिमालो हामीले बिलु गर्दा हाल्छौँ होइन अब किन मोडा खास त त्यहाँ बसेर मोडा खास त मेरो शरीरमा यार नडरान त्यति साह्रो आमामा हामी चाहिँ अब कस्तो लागिन्छ स्कुलतिर स्कुल बसतिर गएर आमा है हिजो जस्तो ताने जस्तो लाग्यो नि बुलेट त यार होला भनौँ होइन अनि अब चल्दिरहेछौँ कतिको कैद भयो त्यो चाहिँ थाहा छैन
दौडिनु छैन कि किनभने बुलेटको रफ्तार भनेको बिन्दास हुने गर्छ होइन हामीलाई बालै छैन यसरी दुकान हिँड्ने भन्ने हाम्रो चलन छैन बिन्दास पारा हिँड्ने हो नो म्याटर हामीलाई फास्ट जानु पनि छैन